नमस्कार। महाभारतको कथा श्रृङ्खला अन्तर्गत आज 7औं कथा वाचन गर्न गइरहेको छु। आजको कथामा हस्तिनापुरका युवराज देवव्रत कसरी भीष्म बने र उनको प्रतिज्ञा के थियो भन्ने बारेमा चर्चा गरिएको छ। यस श्रृङ्खलाको 6औं कथामा महानदी गङ्गाले 8औं पुत्र जन्माएको, त्यसलाई गङ्गामा बगाउने बेलामा पति शान्तनुले रोकेपछि उसलाई जीवित राखेर हुर्काएको र फिर्ता गर्ने गरी गङ्गा अन्तर्ध्यान भएको कुरा प्रस्तुत गरिएको थियो। तिनै 8औं सन्तान देवव्रतलाई एउटा विशेष सन्दर्भमा गङ्गाले उनका विशेष गुणको चर्चा गर्दै महाराज शान्तनु समक्ष प्रस्तुत गरेदेखि भीष्म प्रतिज्ञासम्मको कथा महाभारतको आदि पर्वको 100औं अध्यायमा प्रस्तुत गरिएको छ। गङ्गाबाट बिछोडिएका शान्तनुले अर्को विवाह नगरी वर्षौं बिताएका थिए। छोरा देवव्रत युवा भएर दरबारमा आइसकेपछि उनलाई युवराजमा अभिषेक गरी 4 वर्षसम्म उनले आफ्नो राजकाज पुरानै ढङ्गमा उचित तवरले गरिरहेका थिए। एक दिन महाराज शान्तनु यमुना तटको वनतिर घुम्न गएका थिए। त्यहाँ घुम्दा उनलाई एउटा अनौठो सुगन्धले आकर्षित गर्यो। त्यो मिठो बास्ना कताबाट आइरहेको छ भनेर खोजी गर्दा एक सुन्दरीलाई देख्न पुगे। उनी माझी नायक दासनायककी पुत्री सत्यवती थिइन्। उनलाई मत्स्यगन्धा तथा योजनगन्धा पनि भनिन्थ्यो। राजा शान्तनु सत्यवतीलाई देखेर मोहित भएपछि उनलाई पत्नी तुल्याउनका लागि कन्यादान माग्न दासराज कहाँ गए। दासराजसँग आफ्नो इच्छा व्यक्त गरे। दासराज पनि खुसी भए। आफ्नी छोरीका लागि निकै योग्य वर भएको उनले बताए, तर एउटा शर्त मानेमा मात्र आफ्नी कन्या राजालाई दिने कुरा गरे। राजा शान्तनुले शर्त के हो भनी प्रश्न गरे। दासराजले भने, हे भूपति, मेरी यस छोरीको गर्भबाट जुन छोरो जन्मला त्यसलाई नै तपाईले राजाको पदमा अभिषेक गर्नुपर्नेछ। सत्यवतीलाई देखेर कामाग्निले तप्त भए पनि महाराज शान्तनुले माझी नायकको शर्त मान्न तयार भएनन्, किनभने उनले छोरा देवव्रतलाई त्यस अघि नै युवराजमा अभिषेक गरिसकेका थिए। उनी दुखी हुँदै सत्यवतीलाई सम्झँदै हस्तिनापुर फर्किए। केही दिनपछि एक दिन छोरा देवव्रत शान्तनु समक्ष उपस्थित भए। राजकाजमा ध्यान नदिई दुखी र निराश देखिनुको कारण विनयतापूर्वक आफ्ना पितासँग सोधे। महाराज शान्तनुले खास कुरा बताएनन्, तर एउटा मात्र पुत्र भएकाले भोलि वंश परम्परा सही ढङ्गले अगाडि बढ्दैन कि भनेर घुमाउरो पारामा चिन्ता व्यक्त गरे। पिताका कुरा सुनेर केही समस्या परेको देवव्रतले अनुमान गरे। उनले पिताका हितैषी एक मन्त्रीलाई बोलाएर खास कारण सोधे। मन्त्रीले महाराज एउटी कुमारीसँग विवाह गर्न चाहनुहुन्छ भनी जवाफ दिए। त्यसपछि उनले पिताका विश्वासी सारथीलाई बोलाएर यथार्थ कारण सोधे। उनले सत्यवतीसँगको भेट र माझीका घरमा भएको कुरा सविस्तार चर्चा गरे। सारथीका कुरा सुनेपछि देवव्रत उनैलाई लिएर पिताका लागि कन्या माग्न दासराजका घरमा गए। दासराजले अत्यन्तै सत्कार गर्दै उनको स्वागत गरे। प्रशंसामा थुप्रै शब्द खर्च पनि गरे अनि आफ्नो जे कुरा हो त्यो विनम्रतापूर्वक प्रस्तुत पनि गरे। देवव्रतले तत्कालै उपस्थित सबैलाई साक्षी राख्दै न यस्तो प्रतिज्ञा गर्ने मानिस पहिले जन्मिएको थियो न भोलि जन्मला भन्दै सत्यवतीबाट जन्मिएको सन्तानलाई नै राजा बनाउने र आफू राजा नहुने प्रतिज्ञा गरे। उनको प्रतिज्ञा सुनेर दासराज खुसी भए र प्रशंसामा फेरि थुप्रै शब्द खर्च गरे। तर केही समयपछि उनले अर्को समस्या अगाडि सारे। उनले भने, तपाईँ त राजा हुनुहुन्न नै, तर भोलि के थाहा तपाईबाट जन्मिएको सन्तानले तपाईका कुरा नमान्ने पो हुन् कि। दासराजका यस्ता कुरा सुनेर र उनको आशय बुझेर देवव्रतले तत्काल देवता तथा ऋषिहरूलाई सम्बोधन गर्दै जवाफ दिए। उनले भने, हे माझी, मेरा पिताको हितका निमित्त समस्त राजा महाराजाहरूले सुन्ने जान्ने गरी वचन दिन्छु कि आजदेखि मेरो आजीवन अखण्ड व्रत चलिरहनेछ। मेरो शरीरमा प्राण रहुन्जेल सन्तान जन्माउने छैन।
म नैष्ठिक ब्रह्मचारी बनेर रहनेछु। हे दासराज, अब तपाईँ मेरा पिताका निम्ति आफ्नी पुत्री दिनुहोस्। देवव्रतको यस्तो प्रतिज्ञा सुनेर दासराजका रौँ ठाडा ठाडा भए। उनले तुरुन्त आफ्नी पुत्री महाराज शान्तनुका लागि देवव्रतलाई सुम्पिदिए। देवव्रतको त्यस्तो प्रतिज्ञा सुनेर आकाशबाट पुष्प वर्षा भयो र देवता तथा ऋषिगणले भने, यो त भीष्म प्रतिज्ञा भयो। यो भयानक प्रतिज्ञा गर्ने राजकुमार भीष्म हुन्। त्यही समयदेखि त्यस्तो डरलाग्दो प्रतिज्ञा गरेकाले देवव्रत भीष्म नामले प्रसिद्ध भए। त्यस्तो प्रतिज्ञा गरेर आफ्ना लागि सत्यवती ल्याइदिएकामा पिता शान्तनुले उनलाई इच्छा मरणको वरदान पनि दिए। अघिल्लो कथामा झैँ यस कथाले पनि राजा शान्तनुको कामान्ध अवस्थालाई देखाएको छ। काम भावले मान्छे मोहित भएपछि ऊ कतिसम्म विवेकहीन हुन पुग्छ भन्ने कुरा हामीले यसबाट सिक्न सक्छौँ। आफ्नै सन्तानको भविष्यलाई धरापमा पारेर आफ्नै सन्तानलाई भविष्यसम्म निसन्तान बन्न सक्ने अवस्थामा एउटा मान्छे, एउटा राजा काम भावनाका कारणले पुग्न सक्छ भन्ने कुरा हामीले यसबाट सिक्न सक्छौँ एकातिर भने। अर्कातिर मान्छेले आफूले यदि कुनै काम गर्नका लागि कटिबद्ध भएर लाग्दछ भने ऊ कुन हदसम्म अगाडि बढ्न सक्छ, कुन हदसम्म ऊ चाहिँ जान सक्छ भन्ने कुरा भीष्मको त्यो भयानक वा डरलाग्दो प्रतिज्ञाले देखाएको छ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्को कथा लिएर प्रस्तुत हुनेछु। जय होस्।